So what's up everyone, namaste and welcome back to another MotoVlog. I'm Asim, aka Humbleish Nepali. So most of your channel is usually MotoVlog, Tesla, Tech video. So if you're interested in any one of those, make sure you subscribe and any video you want to like and give it a like. So yes, R7 is here. I'm a little bit of a delay in this video. I'm busy for a couple of weeks. So yeah, R7 ko bare ma aaj ma video banau garechu ke mala kasto lagyo haina tesko features haru ke ho ani mero opinion ke ho bhanne kura ma. So Yamaha le R7 nikalyo asti recently haina kati hafta 2 din hafta bhayo. Yamaha R7 chai tapaiko dui ta color ma auncha haina, euta chai performance black ani arko chai obviously team Yamaha blue, tyo ta auncha auncha jaile pani haina. Unharko signature color ho tyo. So Yamaha le chai R7 ma 689cc ko CP2 engine haleko cha jun chai MTO7 ko pani engine ho haina. Tara R7 ma chai unharle assist ani slipper clutch pani haleko cha jasle garda khere chai downshift haru chai ekdamai smooth huncha. Ani Yamaha le yesma brand new full LCD display pani haleko cha haina. जुन चाहिँ अति हाई कन्ट्रास्ट छ, कालो कालो ब्याकग्राउन्डमा सेतो लेटर्स हैन, तर फुल एलसीडी डिस्प्ले भयो पनि त्यो टीएफटी डिस्प्ले चाहिँ हैन जुन चाहिँ आर1मा छ हैन, टीएफटी भइदा भए चाहिँ अझै पनि राम्रो हुन्थ्यो. टीएफटीमा चाहिँ तपाईँको अझ बढी कन्ट्रास्ट हुन्छ, मोर कलर्स हुन्छ अनि मोर भाइब्रेन्ट हुन्छ क्या होइन. त एलसिडीमा चाहिँ त्यस्तो हुँदैन, तर स्टिल गन त्यस्तो कम्प्लेन गरेको त होइन मैले होइन, मलाई एलसिडी डिस्प्ले मन लाग्छ, तर टिएफटी भइदिएको भए चाहिँ अझ पनि अलिक राम्रो हुन्थ्यो होइन. अनि यो बाइकमा चाहिँ यहाँमा अहिले फुल्ली एडजस्टेबल फ्रन्ट फोर्क्स अनि रियर सस्पेन्सन हालेको छ, अनि अगाडि चाहिँ उनीहरूले इन्भर्टेड फोर्क्स पनि हालेको छ जसले गर्दा चाहिँ कर्नरिङहरूमा चाहिँ अलिक राम्रो हुन्छ होइन. MTO7मा चाहिँ तपाईँको रेगुलर फोर्क्स थियो. सो यहाँमा R7मा चाहिँ तपाईँको राइडिङ पोजिसन चाहिँ अलिकति R6 भन्दा चाहिँ अलि कम्फर्टेबल छ, तर R3 भन्दा चाहिँ अलिकति बढी नै एग्रेसिभ छ होइन. सो सुरुमा यहाँमाको रिभ्यू भिडियो हेर्दाखेरि मलाई R7 चाहिँ अलिकति कस्तो पातलो लागेको थियो क्या, अनि ल मैले त यसो हेर्दाखेरि त R3 भन्दा पनि पातलो सानो छ क्या हो जस्तो फिल भएको थियो है. तर अनि त्यो कुरा पनि सही नै रहेछ होइन. सो यहाँमाले भनेको अनुसार चाहिँ यहाँमा R7 चाहिँ उनीहरूले अहिलेसम्म बनाएको सबभन्दा स्लिमेस्ट अनि मोस्ट एरोडाइनामिक बाइक हो अरे होइन. यहाँमा यो आर सिरिजमा चाहिँ अर्कोमा चाहिँ होइन, जसले गर्दा चाहिँ बाइक एकदम लाइट हुन्छ अनि एकदम म्यानिपुलेट गर्नु पनि सजिलो हुन्छ अरे. अनि भगवान्ले स्लिम छ भन्ने कुरा सुनिरहेको छु मैले होइन, अब इन पर्सन नै हेर्नुपर्छ त्यसको लागि चाहिँ. सो भने R7मा चाहिँ तपाईँको MTO7मा जस्तो बिचमा हेडलाइट छ होइन, यो ठ्याक्क पहिलाको त्यो एयर इन्टेकको ठाउँमा ठ्याक्क त्यहीँनिर हेडलाइट हालेको छ होइन. अब यो यसो हेर्दाखेरि त कस्तो MTO7को बडीमा ठ्याक्क अगाडि ल्याएर टाउको मात्र हान्न ल्याएको जस्तो देखिरहेको थियो हेडलाइटमा चाहिँ. अनि त्यो कुरा चाहिँ मलाई खासै सुरुमा चित्त बुझाएको थिएन क्या. अनि यो बाइकमा चाहिँ तपाईँको अप्स डाउन क्विक सिफ्टर पनि हाल्न मिल्छ होइन, स्ट्यान्डर्ड चाहिँ आउँदैन क्विक सिफ्टर होइन, तपाईँले $200 तिर्नुभयो भने हाल्न मिल्छ क्विक सिफ्टर पनि. तर त्यो क्विक सिफ्टर चाहिँ तपाईँको खालि अप सिफ्टको लागि मात्र काम लाग्छ, डाउन सिफ्टको लागि काम लाग्दैन, विच इज अ बमर. अप पनि डाउन पनि दुवै गर्नु मिलेको भए चाहिँ अझै दामी नै हुन्थ्यो होइन. यो R7मा चाहिँ लिटरली तपाईँको MTO7को पार्ट्सहरू हालेको छ होइन, तपाईँको सेम इन्जिन, सेम एक्जस्ट, सेम फ्रेम अनि सब फ्रेम पनि हालेको छ होइन. यतिसम्म कि तपाईँको यो पछाडिको सब फ्रेममा यसो राम्रोसँग हेर्नुभयो भने होइन, MTO7को त्यो फुट प्याक हाल्ने ठाउँमा ठ्याक्क त्यो पालहरू बन्द गरेर बोल्टहरू हालेर बन्द गरेको छ क्या, त्यो पाल हुन्छ त्यो त्यस्तो सेम सबै एउटै पार्टहरू युज गरेको छ क्या पैसा बचाउनलाई. सो मलाई R7को सुरुमा मन लागेको चिज भनेको चाहिँ तपाईँको यसो झट्ट हेर्दाखेरि R6 जस्तो देखिन्छ क्या, जो त्यो चाहिँ कुरा मलाई एकदम मन लाग्यो. यहाँमाले चाहिँ म अलिकति खै अलिक यो नयाँ बाइक निकालेको हुँदाखेरि लुक्सहरू बेकार लाग्यो यस्तो लागिरहेको थियो होइन, तर त्यो कुरामा चाहिँ मलाई राम्रो लाग्यो. अनि सुरुमा मलाई हेर्दाखेरि मन नलागेको कुरा त्यही हो, लाइक अ सेड हेडलाइट हो होइन. सुरुमा हेर्ने बित्तिकै मलाई त मुड अफ भएको थियो त्यो हेडलाइट बिचमा देखेर, यस्तो मलाई त मनै लागेको थिएन होइन, तर अब हेर्दा हेर्दा स्लोली ग्रोइङ अन मी, तर ठिकै लाग्यो. अब नर्मल लाग्न थाल्छ, सुरुमा मात्रै अलिकति अकवर्ड लागेको थियो क्या अब एटलिस्ट, तर तपाईँको हाई बिम लो बिम सबै दुवै एउटैमा हुन्छ. सो पहिला जस्तो अब एउटा बल्ने अर्को नबल्ने चाहिँ हुँदैन जे होस्, त्यो एउटा चाहिँ अब राम्रै छ भन्नु पर्ला. अनि मलाई अर्को कुरा एउटा के मन लागेको छ भने चाहिँ उनीहरूको साइड फेयरिङमा होइन अलि यसो पाल हालिदिएको छ क्या, अनि ठ्याक्क त्यो पालबाट ठ्याक्क फ्रेम देखिन्छ, त्यो फ्रेममा चाहिँ तपाईँको फ्रेम स्लाइडर इन्स्टल गर्नु सजिलो हुन्छ क्या. अब पहिलाको अब R6 पुरानो जेनेरेसनहरूको बाइकहरूमा चाहिँ तपाईँको त्यो फ्रेमलाई काटेर अनि पाल पारेर त्यसमा छिराएर अनि फ्रेममा त्यो फ्रेम स्लाइडर जोड्नुपर्ने हुन्थ्यो होइन, तर अब चाहिँ त्यस्तो गर्नु पर्दैन, त्यो चाहिँ राम्रो लागिरहेछ मलाई. सो त पछाडि तेल सेक्सनको कुरा नै हो नि त, तपाईँको सेम R1 R6 जस्तै छ पछाडिको चाहिँ होइन, उनीहरूले नयाँ निकाल्नु भन्दाखेरि पनि सेम पार्टै युज गरेर लाग्छ मलाई. सो मैले चाहिँ यहाँमाको वेबसाइटमा R7 MTO7 अनि R6 कम्पेरिजन गरेर हेरेको थिएँ होइन,
This was a tinted bike was same Ogadiko tires, Posarika tires, every size curves. The Ogadiko brakes are R6 only two loads of Brita bike on the Posarika brakes are MT07 or R7 to the two loads. I know. So, you all comparison to details was a Zadino, you know, motorbike video, video, my album screenshot of our detail, my endomons on it, your video, pause better to end of the rooms of our lane. So, when is Yamaha would only there any expect that the R7 mine only there a feature or Alzaki is the lag at you. But unfortunately, this is a boy, you know. So, when some new feature just our MIS system, our Bluetooth system, our phone connector, our bike my down, you know, quick shift from standard controls, cruise controls, or allos, R60 was the. You saw a feature of Alos, so you would have any Allen in the ruin. So, all of them, some one that one I chitano was ago, or you say you have one, it was a riding mode. Riding mode should have Allen again, Munale. Our topical Yamaha advertised marketing gone even as a topical street track, one of the advertised go to do him on the Munsawana. Toro, oh, this is the story, one was the topical at least riding mode, the Alabos and track mode, street mode, retina. त्यो पनि हालेनक म त्यो रिसर्च गर्छ के तिनीहरु देखेर तर प्राइस अनुसार चाहिँ अब ठिकै हो जस्तो लाग्छ है त्यो सबै फिचरहरु हालेको भए स्योर अब अप्रिलिया 660 जतिको पर्न आउँथ्यो अलमोस्ट 12000 R6 जति पर्न आउँथ्यो हैन र त्यो फिचरहरु चाहिँ हालेन उनीहरुले तर अब त्यो प्राइस अनुसार चाहिँ मलाई डिसेंट लाग्यो 8 या US मा चाहिँ $8,899 पर्छ अब प्लस तपाईको डेस्टिनेशन ट्याक्सेसहरु गर्दा गर्दै त अलमोस्ट 10000 छुन्छ होला सो मलाई चाहिँ R7 मा चित्त नबुझे कुरा चाहिँ त्यही हो यामाले अलि धेरै चीज हालेन भन्ने कुरा मात्र हो हैन अरु त सबै राम्रै छ अब धेरै आस गरे मैले चाहिँ अब त्यो नपाएपछि निराश भए हैन तर के छैन मैले प्राइस यस्तो लो हुन्छ भनेर पनि सोचेको थिएन टिभी अनि 10000 जति हुन्छ होला भन्ने ठानेर गेस गरेथे मैले सुरुमा तर 8000 अलमोस्ट 9000 9000 भनौँ न हैन 9000 बाइक लाई ठिकै हो सो तपाईहरुलाई कस्तो लाग्यो R7 प्लीज लेट मी नो इन द कमेन्ट्स डाउन बिलो हैन म पनि अपग्रेड गर्ने जस्तो सोचिरा छु कुन चाहिँ लिन्छु थाहा छैन परेछ इन पर्सन हेर्छु म यो बाइक पनि हैन अनि डिसाइड गर्छु तर मैले अपग्रेड गरे भने कुन चाहिँ म अपग्रेड गरौँ त अब तपाईहरु सजेशन दिनु मलाई हैन कमेन्ट्समा सो आजकलाई यति नै इफ यु एन्जॉय द भिडियो प्लीज गिव अ थम्स अप यस्तो भिडियोहरु पनि हेर्न चाहनुहुन्छ सब्स्क्राइब गर्न नभुल्नु होला टर्न अन द नोटिफिकेसन बेल सो यु कैन नोटिफाई एभ्री टाइम आई अपलोड अ भिडियो एन्ड आई विल सी यु ऑन द नेक्स्ट वन जय नेपाल